ओम श्री परमात्मने नमः। कृष्णत्वदीय पदपङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस। प्राणप्रयाण समये कफवात पित्ते कंठावरोधन विधो स्मरणं कुतस्ते। चेतोदर्पणमार्जनं भवमहा दावाग्निर्वापणं श्रेयकैरवचन्द्रिका वितरणं विद्यावधूजीवनम्। आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनम्। सर्वात्मस्नपनं परं विजयते श्रीकृष्णसंकीर्तनम्। सर्वात्मस्नपनं परं विजयते श्रीकृष्णसंकीर्तनम्। परब्रह्म परमात्मा भगवान श्री कृष्ण का परम नाम संकीर्तन अत्यन्त अमोघ रहेका छन्, जसले चित्तका मलहरूलाई पखाल्दछन्, संसार रूपी डडेलोलाई समन गर्दछन्, कल्याणको उदय हुन्छ, कल्याण रूपी कैर चन्द्रिकालाई विस्तार गर्नेवाला हुन्छन्। विद्या वधु जीवनम, विद्यालाई निरन्तर वधु स्वरूप अर्थात निरन्तर विस्तार गर्नेवाला परब्रह्म परमात्मा भगवान श्री कृष्णका गुणानुवादहरू, भगवानका नाम संकीर्तनहरू, आनन्दाम्बुधिवर्धनम, आनन्दको अम्बुधि भनेको समुद्रलाई बढाउनेवाला, निरन्तर बढाइरहनेवाला र प्रत्येक भगवानका नामहरूमा अत्यन्त अमृतमय स्वादन, अत्यन्त मिठासयुक्त भगवानका नामहरू रहेका छन् र सबैलाई पवित्र गराउने र सबैमा विजयता प्राप्त गर्ने, सर्वोच्चता प्रदान गर्नेवा जो भगवानका नाम संकीर्तनहरू छन् अत्यन्त पावन रहेका छन्। श्रीकृष्ण संकीर्तनम, बारम्बार भगवानका अमोघ नामहरूलाई स्मरण गर्नुपर्दछ, यो नै जीवनको सार हो। त भगवान श्रीकृष्णका अत्यन्त पावन उत्सव जन्माष्टमी 2077 को शुभ उपलक्ष्यमा सम्पूर्ण सनातन धर्मावलम्बी महानुभावहरू, भक्त महानुभावहरू, यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूमा भगवान श्रीकृष्णको परम पावन नामद्वारा सबैमा हार्दिक अभिवादन टक्राउँदै आउनुस्, हामीहरू भगवान श्रीकृष्णका यी पावन उत्सवका समयमा, अवसरमा भगवानका केही चर्चा गरौँ, भगवानका गुणानुवादहरू, भगवानका चरित्रहरू वर्णन गरौँ भनेर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुस् हामी केही चर्चा गरौँ। वास्तवमा भगवान श्रीकृष्ण परब्रह्म परमात्मा हैबक्सिन्छ, पूर्ण ब्रह्म हैबक्सिन्छ, पूर्ण कलाले युक्त परब्रह्म परमात्मा हैबक्सिन्छ। त भगवानका गुणानुवादहरू गर्नु भनेको त केवल एउटा चेष्टा मात्रै हो, बाल चेष्टा मात्रै हो। जो वाणीभन्दा परको देवता हैबक्सिन्छ, वाणीभन्दा पर भगवानका लीलाहरू रहेका छन्। तसर्थ यो त वचनले भगवानका गुणानुवादहरू व्यक्त गर्नु त असम्भव कुरा हो। तापनि स्वान्त सुखाय भनेर भनिन्छ र आफैमा आफ्नै सुखका लागि, आफ्नै प्रसन्नताका लागि केही न केही भगवत चर्चा गरौँ र हामीहरूको जीवनको सार पनि यही हो, जीवनको सफलता पनि यसैमा छ। तसर्थ आउनुहोस् केही हामी चर्चा गरौँ। त परब्रह्म परमात्मा भगवान श्रीकृष्ण पूर्ण ब्रह्म हैबक्सिन्छ र जसले द्वापर युगको अन्तमा र कलियुगको आगमन हुन लागेको समयमा अर्थात् सन्धिकालमा भगवान श्रीकृष्णले भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार रोहिणी नक्षत्रले युक्त भएको त्यो बुधबारका दिन मध्यरात्रिको समयमा वसुदेव र देवकीको 8औं पुत्र भएर परब्रह्म परमात्मा योगेश्वर, योग भास्कर, योग शिरोमणि भगवान श्रीकृष्णले आफ्ना अदम्य शौर्य, अनन्त ज्ञान राशि एवं परमोच्च चरित्र बलले युक्त भएर भगवान जो अच्युत उपाधि प्राप्त गरिबक्सेको छ र त्यस्तो परब्रह्म परमात्मा वैदिक सनातन धर्मलाई अविचल, अविरल र प्रतिष्ठित बनाउनका लागि भगवानले अवतार धारण गरिबक्स्यो र सम्पूर्ण शास्त्रको सारका रूपमा
भगवानले गीताको उपदेश अर्जुनलाई माध्यम बनाएर गरिबक्स्यो र अर्जुनलाई मात्र कृतार्थ परमात्माले गरिबक्सेन, अनन्तकालसम्मका लागि भगवान श्रीकृष्णले जो चराचर जगतमा रहेका जो मनुष्यहरू हुनुहुन्छ, श्रेष्ठ सन्त महापुरुषहरू भक्तहरू, उहाँहरूका लागि अखण्ड चिन्तनको विषय परमात्माले बनाइबक्स्यो, अखण्ड मननको विषय भगवानले बनाइबक्स्यो। त भगवान श्रीकृष्णले यस्ता दिव्य दिव्य लीलाहरू गरिबक्स्यो। दिव्य लीला जो परमात्माका अप्राकृतिक लीलाहरूद्वारा भगवानले ज्ञानको स्थापना गरिबक्स्यो, यशको स्थापना गरिबक्स्यो, ऐश्वर्यको स्थापना गरिबक्स्यो र यस्ता यस्ता षडैश्वर्यका स्वामित्व भगवानले ग्रहण गरिबक्स्यो र सिद्ध गरिबक्स्यो। तसर्थ परब्रह्म परमात्मा भगवान श्रीकृष्ण पूर्ण कलाले युक्त भइबक्सेको छ। पूर्ण कलालाई साथमा लिएर परमात्मा पूर्ण अवतारको रूपमा भगवान अवतरित भइबक्स्यो परमात्मा। र भगवान श्रीकृष्ण त अत्यन्त श्रेष्ठ भइबक्सिन्छ। भगवानका नाममै सारा ऐश्वर्य रहेका छन् भनेर यसरी वर्णन गरिएको छ। अत्यन्त पावन नाम छन् भगवानका। भनिन्छ कृषिर्भूवाचकः शब्दो हडश्च निवृत्तिवाचकः तयोरैकं परब्रह्म कृष्ण इत्यभिधीयते। भगवानका कृष्ण नाममा जुन कृष शब्द रहेको छ त्यो भूवाचक अथवा सत्तावादी शब्द हो भनेर यसरी वर्णन गरिएको छ। भगवान चराचर जगतको आधार भइबक्सिन्छ, भगवान सर्वसमर्थ भइबक्सिन्छ र त्यो कृष शब्दले त्यो कुरा देखाएका छन् भने ह्रस्व जो ह्र शब्द छ, ह्र शब्द निवृत्तिवाचक भनेर यसरी वर्णन गरिएको छ। र जसबाट भगवानका यी नामहरूको उच्चारण गर्नाले मात्र पनि निवृत्ति अर्थात् वैराग्य प्राप्त हुन्छ। र यसरी सत्ता र वैराग्यले युक्त भएको जुन शब्द छ कृष्ण भन्ने शब्द, कृष्ण शब्दले परब्रह्मलाई देखाएको छ, परब्रह्मको परिचय दिएको छ। तसर्थ तयोरैकं परब्रह्म कृष्ण इत्यभिधीयते। तसर्थ कृष्ण भनेर यसरी भनिएको छ, भनेर यसरी वर्णन गरिएको छ। परब्रह्म परमात्मा भगवान र सारा ऐश्वर्यले युक्त भइबक्सेको छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणः। जसलाई भगवान भनेर भनिएको छ शास्त्रहरूले, जसमा जो परब्रह्म परमात्मा भगवान श्रीकृष्णमा धर्म रहेको छ, यश रहेको छ, श्री ऐश्वर्य रहेको छ, त्यसै गरी ज्ञान रहेको छ, वैराग्य र विभूतिले युक्त परब्रह्म परमात्मा भइबक्सिन्छ। तसर्थ परमात्मा सर्वश्रेष्ठ भइबक्सिन्छ। सारा देवताहरूमा सर्वश्रेष्ठ परमात्मा परब्रह्म परमात्मा श्रीकृष्ण भइबक्सिन्छ। नारायणस्य शुद्धस्य श्रीकृष्णस्य महात्मनः यत कृष्णवतारेण भगभेद पृथक् पृथक् सन्दर्शित पृथक् कार्यं तस्मात् सम्पूर्ण उच्यते भनेर यसरी शास्त्रहरूले वर्णन गरेका छन्। जो परब्रह्म परमात्मा नारायण सदृश परमात्मा भइबक्सिन्छ र परमात्माले भिन्न भिन्न लीलाहरूको माध्यमद्वारा सारा ऐश्वर्यको प्रस्तुतिकरण परमात्माले गरिबक्सेको छ र सारा चराचर जगतका प्राणीहरूलाई आफैमा भगवानले आकर्षित गरिबक्सेको छ। तसर्थ परब्रह्म परमात्मा भगवान श्रीकृष्ण त पूर्ण अवतार भइबक्सिन्छ, पूर्ण कलाले युक्त परमात्मा भइबक्सेको छ। गीताको महात्म्यमा चर्चा गरिएको छ। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। वास्तवमा शास्त्रहरूमा सर्वश्रेष्ठ शास्त्र भनेको भगवान श्रीकृष्णद्वारा जुन बताइबक्सेको छ, अर्जुनजीलाई माध्यम बनाएर एकम शास्त्रम देवकी पुत्र गीतम, भगवानले जुन देवकी पुत्र भगवान श्रीकृष्णले जुन गान गरिबक्सेको गीता शास्त्र छ त्यो शास्त्र नै सर्वश्रेष्ठ शास्त्र हो। किनभने आज विश्वमा सबै माथि एक छत्र शासन गर्ने शास्त्रको रूपमा गीतालाई मानिन्छ। त्यसै गरी एको देवो देवकी पुत्र एव, वास्तवमा देवताहरूमा एक मात्र देवता भनेको देवकीको पुत्र भइबक्सिन्छ, श्रीकृष्ण भइबक्सिन्छ, पूर्ण ब्रह्म परमात्मा भइबक्सिन्छ। एको मन्त्र तस्य नामानि यानि, वास्तवमा मन्त्रहरू भनेका तीनै हुन् जुन मन्त्र भगवान श्रीकृष्णका नाम छन्। भगवानका नाम नै मन्त्रहरूमा सबैभन्दा श्रेष्ठ मन्त्रहरू हुन्, भगवानका नाम हुन्। र कर्माप्येकम तस्य देवस्य सेवा, कर्महरूमा सर्वश्रेष्ठ कर्म नै त्यो कर्म हो जुन कर्म भगवान श्रीकृष्णको सेवा गरिन्छ। भगवान श्रीकृष्णको सेवा नै गरिएको छ भने जीवनमा सबैभन्दा सर्वश्रेष्ठ कर्म त्यही हो, जीवनमा सर्वश्रेष्ठ कार्य त्यही हो।
जसले भगवानको सेवा गर्दछन्, भगवान श्रीकृष्णको सेवा गर्दछन्। वास्तवमा भगवान श्रीकृष्ण यसरी सर्वश्रेष्ठ भइबक्सिन्छ र शास्त्रमा भनिएको छ, भागवत श्रीमद् भागवतमा पनि यसरी व्यासजीले वर्णन गर्नुभएको छ। भगवान श्रीकृष्णलाई कृष्णस्तु भगवान स्वयं भनेर वर्णन गर्नुभएको छ। अरू जति पनि अवतारहरू छन् ती अंशांश आदि अंश कला आदि अवतारहरू हुन्। अवताराय सङ्ख्येया हरे सत्त्वनिधिर्द्विजाः यथा विदासिना कुल्या सरसः स्युसहस्रशः ऋषयो मनवो देवा मनुपुत्र महोजसः कला सर्वे हरेरेव सप्रजापतयस्ततः एते चांसकलाः पुंस कृष्णस्तु भगवान स्वयं। यसरी वर्णन गरिएको छ। अवतार त भगवानका असङ्ख्य असङ्ख्य अवतारहरू छन्, अनेकौँ अनेकौँ अनन्त अनन्त अवतारहरू छन् भगवानका। र जसरी ठुल्ठुला नदीहरूबाट साना साना कुलाहरू, पैनीहरू, नहरहरू दायाँ बायाँ यसरी निकालिएका हुन्छन्, तर त्यसरी हजारौँ यसरी ती कुलाहरू, पैनीहरू, त्यसै गरी नहरहरू निकालिएको त भए तापनि जसरी गङ्गा आदि गरिएका श्रेष्ठ श्रेष्ठ गङ्गा ब्रह्मपुत्र जस्ता श्रेष्ठ नदीहरूको जसरी सर्वोच्चता कहिले पनि घट्दैन, उहाँहरूको प्रभाव जसरी घट्दैन, ती कुलाहरू, पैनीहरू, नहरहरूले जसरी घटाउन सक्दैनन्, त्यस्तै प्रकारले यी अवतार, अरू अवतार भनेका त त्यस्ता किसिमका अवतारहरू हुन्। र भगवान त जो यति चाम्स कला पुंस, यी जति पनि अरू कला अंशले युक्त भएका जुन अवतारहरू छन्, तीभन्दा सबैभन्दा श्रेष्ठ अवतार भनेको त कृष्णस्तु भगवान स्वयं भनेर यसरी वर्णन गरिएको छ। र भगवान श्रीकृष्ण नै सर्वश्रेष्ठ होइबक्सिन्छ, स्वयं भगवान होइबक्सिन्छ, सारा ऐश्वर्यले युक्त भएको परमात्मा होइबक्सिन्छ। यहाँ कृष्णस्तु भगवान स्वयं भनेर यसरी व्यास महर्षिले भगवानको सर्वोच्चताको परिचय दिनुभएको छ। नभए अरू अवतारहरू जस्तै नै कृष्ण अवतार भएको भएदेखि उहाँले के भन्नुहुन्थ्यो, कृष्णश्च भयो भगवान स्वयं भनेर यसरी वर्णन गर्नुहुन्थ्यो। किनभने अरू अवतारहरू पनि पूर्ण भगवान हुनुहुन्छ र कृष्ण पनि भगवान हुनुहुन्छ, कृष्णश्च भगवान स्वयं भनेर वर्णन गर्नुहुन्थ्यो। तर त्यसरी नगरेर उहाँले के गर्नुभएको छ, कृष्णस्तु भगवान स्वयं। र अन्य अवतारहरू अंशांश कलाले युक्त भएका अवतार हुन्, तर भगवान भनेको त स्वयं कृष्ण चाहिँ, कृष्ण भनेको त स्वयं भगवान होइबक्सिन्छ, कृष्णस्तु भगवान स्वयं। यहाँ जोड दिएर भगवानको सर्वोच्चताको परिचय दिनुभएको छ व्यास महर्षिले। तसर्थ भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ, भगवान श्रीकृष्ण सर्वश्रेष्ठ होइबक्सिन्छ। भगवानले यो कुरा प्रष्ट गर्नका लागि गीताको उपदेश गर्दाखेरि अर्जुनजीलाई परमात्माले आज्ञा गरिबक्सेको छ। बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परम तपः। हे अर्जुनजी, यस्ता जन्महरू त अनेकौँ अनेकौँ अनन्त अनन्त जन्महरू व्यतीत भइसके, तिम्रा जन्म पनि मेरा अवतार पनि, तर म सम्पूर्ण कुरा बुझिरहेको छु, जानिरहेको छु। त जति पनि संसारमा प्राणीहरू छन्, उनीहरूले जति जति जन्म जन्मान्तर लिन्छन्, उनीहरूले जति जति कर्म गर्छन्, ती सम्पूर्ण कर्मको अनुभव मैले गरिरहेको छु, जानिरहेको छु अर्जुन। तर तिमी जान्दैनौ भनेर भगवानले यहाँ जीव र ईश्वरको भिन्नता परमात्माले देखाइबक्सेको छ। भगवान श्रीकृष्ण सर्वोच्च होइबक्सिन्छ, आफ्नो सर्वोच्चताको प्रस्तुतिकरण परमात्माले गरिबक्सेको छ। र यसरी जीवले यो कुरा बुझ्न सक्दैन, उसले गरेका कर्मलाई पनि उसले भुलिरहेको हुन्छ, कर्मलाई बिर्सिरहेको हुन्छ, अज्ञानी हुन्छ। तर ईश्वर सदैव ज्ञान सम्पन्न, गुण सम्पन्न, लीला सम्पन्न, साक्षी स्वरूप परब्रह्म परमात्मा होइबक्सिन्छ। र तसर्थ भगवानले यहाँ आज्ञा गरिबक्सेको छ, म साक्षी स्वरूप भएको हुनाले सम्पूर्ण जीवहरूको कर्मको बारेमा, जन्मको बारेमा र आफ्नो सारा कुराको बारेमा मैले अनुभव गरिरहेको छु, बुझिरहेको छु। तसर्थ यो लोकको कल्याणका लागि, सन्त महापुरुषहरूको रक्षाका लागि, धर्मको रक्षा गर्नका लागि म बारम्बार अवतार लिइरहन्छु। भगवान आज्ञा हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान आज्ञा हुन्छ, जब जब धर्मको ग्लानि हुन्छ, धर्ममा
अनेकौँ आक्षेपहरू आउन लाग्छन्, कष्ट हुन लाग्छ, धर्म व्यतिक्रम हुन लाग्छ र धर्मको रक्षा गर्नका लागि म बेला बेलामा जन्म धारण गर्छु, जहाँ साधु सन्त महापुरुषहरूलाई कष्ट हुन लाग्छ, धर्म नाश हुन लाग्छ, दुष्कर कर्महरू बढ्न लाग्छन्, दुष्टहरूको वृद्धि हुँदै हुँदै जान्छ। अनि म के गर्छु, त्यस्ता साधु सन्त महापुरुषहरू, मनुष्यहरू, भक्तहरू, भगवत भक्तहरू जो हुनुहुन्छ, सत्कर्म गर्नेवाला जो हुनुहुन्छ, उहाँहरूको संरक्षणका लागि, रक्षाका लागि र धर्मलाई स्थापना गर्नका लागि, सदैव धर्मलाई विजय गराउनका लागि यसरी बेला बेलामा युग युगमा म अवतार धारण गर्छु भनेर भगवानले यसरी आफ्नो सर्वोच्चता प्रस्तुत गरिबक्सेको छ। तसर्थ भगवान श्रीकृष्ण सर्वोच्च देवता भइबक्सिन्छ। एतद् विभूतिमत्सत्त्वं श्रीमधुरजितमेव वा तत्तदेवावगत्सत्त्वं मम तेजोंस सम्भवम्। भगवान विभूतिको वर्णन गर्ने क्रममा अर्जुनजीलाई आज्ञा गरिबक्सिन्छ, अरू जति पनि विभूतिहरू छन् ती केवल मेरा अंशांश रूपमा प्रकट भएका छन् भनेर भगवानले जुन यहाँ अन्य विभूतिहरूको चर्चा गर्दै भगवानले आफ्नो सर्वोच्चता देखाइबक्सेको छ मेरा अंशबाट। तसर्थ भगवान श्रीकृष्णलाई यसरी कृष्णस्तु भगवान स्वयं भनेर भनिएको अत्यन्त सार्थक भएको छ। र भगवान गीतामा नै आज्ञा गरिबक्सिन्छ अर्जुनजीलाई, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा। भगवान आज्ञा गरिबक्सिन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज भनेर भगवानले एक मात्र चराचर जगतको शरण्य देवता भनेको श्रीकृष्ण होइबक्सिन्छ भन्ने कुराको प्रष्टीकरण भगवानले दिइबक्सेको छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, किनभने अन्य देवताको शरणमा गएर मोक्ष प्राप्त हुनेवाला छैन। तसर्थ सम्पूर्ण धर्महरूलाई परित्याग गरेर यी सारा जीवहरू मेरो शरणमा आउनु पर्दछ, अनि मात्रै वास्तवमा मोक्ष प्राप्त हुन्छ। त्यसै कारणले भगवान आज्ञा हुन्छ अगाडि, अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा, सम्पूर्ण पापहरूबाट यसरी निवृत्त गराएर मोक्ष दिनेवाला, पवित्र गराएर मोक्ष दिनेवाला म नै हुँ भनेर भगवानले आफ्नो सर्वोच्चताको परिचय परमात्मा यसरी दिइबक्सेको छ। तसर्थ भगवान श्रीकृष्ण सर्वश्रेष्ठ होइबक्सिन्छ, अच्युत होइबक्सिन्छ। परब्रह्म परमात्मा भगवानमा कुनै किसिमको च्युति छैन, कुनै नाश हुनेवाला छैन, परिवर्तन हुनेवाला छैन। परब्रह्म परमात्मा सर्वश्रेष्ठ होइबक्सिन्छ। भगवान श्रीकृष्ण जो होइबक्सिन्छ, भगवान श्रीकृष्णले यसरी भदौ महिनाको कृष्ण पक्षको अँध्यारो रात्रिमा जन्म धारण गरिबक्स्यो, अर्थात् प्रकट होइबक्स्यो, अवतार धारण गरिबक्स्यो। र यसरी अँध्यारो रात्रिलाई भगवानले स्वीकार गरेर प्रकट भएर भगवानले भक्ति, ज्ञान, वैराग्य र कर्मयोगको निरूपण गरेर संसारलाई दिव्य ज्योति प्रदान गरिबक्स्यो। र मनुष्य मात्रलाई भगवानले गीता जस्तो महान ग्रन्थको उपदेश गरेर मनुष्य मात्रलाई जीवनशैली कसरी व्यतीत गर्नुपर्दछ, यो मनुष्य जीवनको सार्थकता कहाँ गएर हुन्छ, त्यो कुरा परमात्माले यसरी देखाइबक्सेको छ। र भगवानले गीताको उपदेश गर्दाखेरि 18 अध्याय गीतामा भगवानले 18 प्रकारको योगको चर्चा गरेर मानिसको जीवन पद्धति वास्तवमा कस्तो हुनुपर्छ भन्ने कुराको उपदेश परमात्माले गरिबक्स्यो। अर्जुन विषाद योग, सांख्य योग, त्यसै गरी कर्मयोग, ज्ञान कर्म सन्यास योग, कर्म सन्यास योग, आत्म संयम योग, त्यसै गरी ज्ञान विज्ञान योग, अक्षर ब्रह्म योग, राजविद्या राजगुह्य योग, विभूति योग, विश्वरूप दर्शन योग, भक्ति योग, क्षेत्र क्षेत्रज्ञ विभाग योग, गुणत्रय विभाग योग, पुरुषोत्तम योग, दैवासुर सम्पद विभाग योग, श्रद्धात्रय विभाग योग, मोक्ष सन्यास योग जस्ता जुन 18 प्रकारका योगको उपदेश परमात्माले गरिबक्स्यो गीतामा। र ती 18 प्रकारका योगको माध्यमद्वारा समस्त ज्ञान रूपी अन्धकारमा पिल्सिएका जो विश्व मानव समुदाय छ, त्यो विश्व मानव समुदायलाई भगवानले दिव्य ज्ञानको गङ्गा प्रवाह गरिबक्स्यो र सत्मार्गमा लगाउने कार्य परमात्माले गरिबक्सेको छ। यस्तो महान ग्रन्थको उपदेश परमात्माले गरिबक्सेको छ। गीता जस्तो महान ग्रन्थको उपदेश गरेर सारा प्राणीहरूलाई, सारा मनुष्यहरूलाई, सारा लोकलाई कल्याण गर्ने कार्य जो परमात्माले गरिबक्सेको छ, जो अरूबाट सम्भव छैन, जो भगवानमा नै
त्यो किसिमको सामर्थ्य, त्यो किसिमको क्षमता, त्यो किसिमको शक्ति निहित भएको छ, जुन शास्त्रले आज सारा विश्वलाई कब्जा गरिरहेको त्यस्तो किसिमको शास्त्रको उपदेश परमात्माले गरिबक्स्यो। तसर्थ पनि भगवान श्रीकृष्ण सर्वश्रेष्ठ भइबक्सिन्छ। कृष्णस्तो भगवान स्वयं, जुन कुरा सिद्ध भएको छ। र त्यसै गरी भगवानले जो भगवान की अनपायनी शक्ति जो राधाजी भइबक्सिन्छ, राधाजीसँगको जीवन्त प्रेम भगवानले प्रकट गरिबक्सेको छ। र राधाजीसँग मात्रै नभएर जो ब्रजदेवीहरू हुनुहुन्छ, ब्रजगोपीहरू हुनुहुन्छ, राधाजी त्यसै गरी गोपीहरूसँग जुन भगवानले जीवन्त प्रेम प्रकट गरिबक्स्यो, र त्यो जीवन्त प्रेमको प्राकट्यद्वारा परमात्माले समस्त मानव समुदायलाई प्रेममय वातावरणमा जीवनयापन गर्न परमात्माले शिक्षा प्रदान गरिबक्स्यो, उपदेश प्रदान गरिबक्स्यो। किनभने प्रेममा नै वास्तवमा जीवनको सार्थकता छ। प्रेममय जीवन नै वास्तविक जीवन हो भन्ने कुरा देखाइबक्सेको छ। परमात्माले प्रेममय वातावरणमा जीवन जिउनु पर्दछ भन्ने शिक्षा परमात्माले यसरी देखाएर प्रेमको सर्वोच्चता सिद्ध परमात्माले गरिबक्सेको छ। र त्यसै गरी भगवानले त्यो प्रेमलाई यसरी संसारसँगको प्रेम होइन, भगवानसँगको प्रेमको रूपमा भगवानले परिभाषित गरिबक्सेको छ। भगवानका चरित्रले यी कुराले त्यो कुरा देखाउन लागेका छन्। संसारमा गरिएको प्रेम भनेको नाशवान प्रेम हो, तर परमात्मामा गरिएको जुन प्रेम हो, त्यो परमात्मामा गरिएका प्रेमले नै वास्तवमा जीवन सफल हुन्छ भन्ने कुरा परमात्माले देखाइबक्सेको छ। र त्यसै गरी श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णका सारा चरित्रहरूको वर्णन गरिएको छ। भगवानका प्रत्येक चरित्रहरूमा दिव्य ज्ञानहरू लुकिरहेका छन्, दिव्य ज्ञानहरू निहित भइरहेका छन्। भगवानले श्रीमद् भागवत महापुराणमा भगवानको प्रेम, भगवानको भक्ति उजागर गर्ने कुराहरू व्यास महर्षिले उल्लेख गर्नुभएको छ, जसमा सारा प्रसङ्गहरू नै भगवतमय छन्। तापनि केही उल्लेखनीय जुन प्रसङ्गहरू छन्, वेणु गीत भए, त्यसै गरी गोपी गीत, युगल गीत, त्यसै गरी भ्रमर गीत, महिषी गीत जस्ता जुन गीतको माध्यमद्वारा कृष्ण भक्तिको सर्वोच्चताको उपदेश गरिएको छ श्रीमद् भागवतमा। र ठाउँ ठाउँमा यस्ता प्रसङ्गहरू, अन्य प्रसङ्गहरू पनि आएका छन्। श्रीमद् भागवत महापुराणमा वास्तवमा कुनै पनि प्रसङ्ग त्यस्ता छैनन् जो भगवान श्रीकृष्णका भक्तिसँग सम्बन्धित नहुन्। तसर्थ यस्ता अमोघ जुन प्रसङ्गहरूको माध्यमद्वारा भगवान श्रीकृष्णको भक्तिको सर्वोच्चताको चर्चा गरिएको छ, उपदेश गरिएको छ। तसर्थ भगवान श्रीकृष्ण हृदयको देवता भइबक्सिन्छ, प्राण स्वरूप भइबक्सिन्छ। किनभने जो गोपीहरू हुनुहुन्छ, गोपीहरूले भगवानको प्रेम कस्तो किसिमको प्रेम गर्नुभएको थियो, वास्तवमा प्राण स्वरूप रूपमा भगवान श्रीकृष्णलाई उहाँहरूले स्वीकार गर्नुभएको थियो। भागवतमै यस्तो चर्चा गरिएको छ, ता मनस्का मत प्राण मदर्थे त्यक्त दैहिका भनेर भगवानले स्वयं आज्ञा गरिबक्सेको छ। त गोपीहरू भनेका त मेरै मन हुनुहुन्छ, मेरै प्राण हुनुहुन्छ। र जसरी मन प्राण बिना कुनै शरीरको अस्तित्व जसरी रहँदैन, त्यस्तै प्रकारले म बिना त गोपीहरूले आफ्नो अस्तित्वलाई स्वीकार गर्नुहुन्न। तसर्थ यस्तो किसिमको प्रेमको चर्चा गरिएको छ, यस्तो किसिमको भक्तिको चर्चा गरिएको छ। तसर्थ भगवान श्रीकृष्ण सर्वोच्च देवता भइबक्सिन्छ। तस्मात् प्रियतमः स्वात्मा सर्वेषामपि देहिनां तदर्थमेव सकलं जगद्देत् तच्चराचरं कृष्णमेनमवेहि तो महात्मानाम् अखिलात्मनां। श्रीमद् भागवतमा यसरी चर्चा गरिएको छ। र वास्तवमा भक्ति साम्राज्यको सर्वोच्च सम्राज्ञी जो भगवती राधाजी भइबक्सिन्छ र भगवानकी अभिन्न भइबक्सिन्छ। त्यसै गरी जो ब्रजदेवीहरू हुनुहुन्छ, ब्रजदेवीहरूको जीवन पनि, जीवनका सम्पूर्ण कार्यहरू पनि भगवत समर्पण उहाँहरूले गर्नुभएको छ। भगवानप्रति उहाँहरू समर्पित हुनुहुन्छ। उहाँको बुद्धि पनि भगवानमा लागेको छ, मन पनि भगवानमा लागेको छ। र यसरी त जो ब्रजदेवीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो परिवारप्रति त्यस्तो प्रेम गर्नु भएन, सन्तानहरूप्रति त्यस्तो प्रेम गर्नु भएन, धन सम्पत्तिप्रति त्यस्तो प्रेम गर्नु भएन जस्तो प्रेम भगवान श्रीकृष्णसँग उहाँहरूले गर्नुभयो। तसर्थ यसरी के देखाइएको छ भने यी प्रसङ्गहरूको, भागवतका यी अनेकौँ प्रसङ्गहरूको माध्यमद्वारा भगवान श्रीकृष्ण सर्वश्रेष्ठ भइबक्सिन्छ, यो कुरा यसरी देखाइएको छ। र त्यसै गरी भगवान श्रीकृष्णले गीतामा कर्मयोगको विशेष चर्चा पनि गरिबक्सेको छ। कर्मयोगमा भगवानले जोड पनि दिइबक्सेको छ। किनभने मानव मात्रलाई
कर्मयोगी बनाउन परमात्माले खोजिबक्सेको छ। किनभने आफू जुन जुन कर्ममा जुन जुन मार्गमा रहेका व्यक्तिहरू छन् ती व्यक्तिहरूले त्यो कर्मलाई नै अत्यन्त सफल बनाउनु पर्दछ र त्यसरी सफल बनाउने क्रममा भगवानले आज्ञा गरिबक्सेको छ। कर्म भनेको जीवको अधीनमा छ, जीवको इच्छामा निर्भर रहेको छ। तर यसरी कर्म गर्ने सामर्थ्य चाहिँ, तर फल प्राप्ति गर्ने सामर्थ्य चाहिँ जीवमा रहेको छैन। कर्म गर्ने सामर्थ्य जीवमा छ, शक्ति पनि छ र जीवले कर्म गर्न सक्छ तर फल प्राप्ति गर्न सक्दैन। फल भनेको ईश्वराधीन छ। यो कुरा भगवानले प्रश्न गरिबक्सेको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोस्त कर्मणि। भगवानले आज्ञा गर्छ कर्म गर। जीव सारा जीवलाई कर्म प्रवृत्त भगवानले गराइबक्स्यो र कर्म गर्ने अधिकार जीवमा रहेको छ, इच्छा पनि जीवमा रहेको छ, शक्ति पनि जीवमा रहेको छ, कर्म गर्ने शक्ति र सक्रियता पनि जीवमा रहेको छ। तर फल प्राप्ति गर्ने सामर्थ्य जीवमा रहेको छैन। तसर्थ फल भनेको ईश्वरमा निर्भर छ। तसर्थ यो कुरा देखाएर भगवानले के गरिबक्सेको छ भने सदैव आफ्ना जति पनि कर्महरू छन् त्यो कर्म ईश्वरमा समर्पण गर र ईश्वरमा निर्भर रहू, ईश्वरमा आस्था गर र ईश्वरमै आसक्ति गर। आसक्ति गर्नु छ भने ईश्वरमा नै गर, भगवानमा नै गर, तर कर्ममा नगर। यसरी कर्मबाट निष्क्रिय भएर रहनु पर्दछ र फलका लागि चाहिँ दैवाधीन भन्ने शिक्षा परमात्माले गरिबक्सेको छ। यस्ता यस्ता पावन प्रसङ्गहरूको माध्यमद्वारा भगवानले सारा जीवलाई कल्याणको मार्ग प्रशस्त गरिबक्सेको छ र कर्मको यो सारा वेदीमा होमिएको जुन जीव छ, जीवले कर्म अनुसार शुभाशुभ फल प्राप्त गरिरहेको हुन्छ। यो जीवनयापन गर्ने क्रममा उसका जीवनमा अनेकौँ हन्डरहरू आइरहन्छन्, ठक्करहरू आइरहन्छन् र अनेकौँ कष्ट आदि पनि भोगिरहेको हुन्छ। सुख दुःख प्रेम क्षमा आदि पनि आइरहेका हुन्छन् जीवनमा र जीवनका मार्गमा अनायास विभिन्न कुराहरू आइरहन्छन्। ती सम्पूर्ण कुराहरू भगवान उपदेश गरिबक्छन्। ती सम्पूर्ण कुराहरू कर्मको आधारमा ती आइरहेका छन् र जन्म जन्मान्तरदेखि नै यी कर्मको फल जो बाँकी रहेको छ त्यो फल भोग्नुपर्ने भएको छ र अनेकौँ जीवनमा यस्ता कुराहरू आइरहन्छन्। यसरी कर्मको उपदेश पनि परमात्माले यसरी गरिबक्सेको छ। तसर्थ भगवान श्रीकृष्ण त सर्वश्रेष्ठ देवता भइबक्सिन्छ। यसरी भक्ति ज्ञान वैराग्य कर्म आदिको उपदेश गरेर भगवानले सारा मनुष्य जीवनलाई सफल मार्ग प्रशस्त गरिबक्सेको छ। त्यति मात्र होइन, भगवान अत्यन्त दयालु भइबक्सिन्छ। भगवानका दिव्य विग्रह पनि अत्यन्त मनमोहक रहेका छन्। भगवानका कर्म पनि सारा जीवलाई आकर्षित गर्नेवाला छन्। त्यति मात्रै होइन, भगवानले जो वंशी नाद गरिबक्सिन्छ भगवान श्रीकृष्णले, त्यो वंशी ध्वनिमा यस्तो किसिमको सामर्थ्य रहेको छ, सारा तीनै लोकलाई आफैमा आकर्षण परमात्मा गरिबक्सिन्छ। परमात्माको अनेकौँ लीलाहरू नै त्यस्तै रहेका छन्। भगवानको रूप सौन्दर्य विग्रह पनि त्यस्तै रहेको छ। वरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रद बास कनक कविशम वैजयन्तीम च मालाम रन्ध्रान वेणुरधर सुदया पूरयन् गोपवृन्दैरे वृन्दारण्यम सुपदरमणम प्राविशतै गीतकृति भनेर यसरी भगवानको त्यो रूप सौन्दर्यको पनि चर्चा गरिएको छ, दिव्य विग्रहको चर्चा गरिएको छ। अत्यन्त यस्तो दिव्य छटाले युक्त भएको त्रिभङ्ग ललित विग्रह भगवान धारण गरेर वंशीनाद गर्न लागि बक्सिन्छ। त्यति बेला सारा सबैलाई आफैमा आकर्षण गराउन लागि बक्सिन्छ परमात्मा। र परमात्माको दयालुताको बारेमा पनि अत्यन्त सर्वोच्चताको चर्चा गरिएको छ। अहो बकीयम स्तन कालकूटम जिघांसया पाय यदप्य साध्वी लेभे गतिम धातृचितं तत्वन्यम तम्बा खम्बा दयालुम शरणम ब्रजेम। यसरी भगवानको दयालुताको चर्चा गरिएको छ। शास्त्रहरूमा यसरी चर्चा गरिएको छ, भागवतमा यो कुरा चर्चामा आएको छ। त भगवान कति दयालु भइबक्सिन्छ। जो बकासुरकी बहिनी जो पुतना आफ्ना स्तनमा कालकुट विष लगाएर भगवानलाई समाप्त गर्न भनेर गएकी थिइन्, त्यसको बदलामा भगवान कति दयालु भइबक्सिन्छ। अत्यन्त सर्वोच्च धाम प्रदान गरिबक्स्यो, परम धाम प्रदान गरिबक्स्यो, अर्थात् मोक्ष प्रदान गरिबक्स्यो। तसर्थ
त्यस्तो दयालु परमात्मा भइबक्सिन्छ भने जो भगवानका शरणमा जान्छन्, भगवानको भक्ति गर्छन्, भगवानको उपासना गर्दछन् भने त्यस्ता व्यक्तिले त्यस्ता व्यक्ति त कल्याण नहुने भन्ने कुरा नै छैन। र यसरी त भगवानले यस्ता सत्मार्गको उपदेश गरिबक्सेको छ। भगवानका चरित्रका भगवानका प्रत्येक चरित्रले हामीलाई केही न केही उपदेश गरिरहेका छन्। भगवानले सारा असुरहरूलाई समाप्त गरेर भगवानले पृथ्वीलाई संरक्षण गरिबक्सेको छ, शुद्धिकरण गरिबक्सेको छ, साधु सन्त महात्माको कल्याण गरिबक्सेको छ। र यसरी आसुरी प्रवृत्तिलाई नाश गरेर जो सन्त प्रवृत्ति छ, सन्त प्रवृत्तिको रक्षा परमात्माले महाभारतको युद्धको माध्यमद्वारा कौरव र पाण्डवलाई निमित्त बनाएर र सदैव सत्मार्गमा रहने पाण्डवहरूको कल्याण गरिबक्सेको छ भने दुर्योधनादि जो असुरहरू छन् त्यस्तालाई, पृथ्वीका भार भएका असुरहरूलाई भगवानले उद्धार गरिबक्छ। प्रत्येक चरित्रले यस्तो किसिमको शिक्षा हामीलाई दिइरहेका छन्। र भगवान श्रीकृष्णका यी पावन चरित्रको माध्यमद्वारा हामीले असल कार्य गर्नुपर्दछ, धर्म मार्गमा लाग्नु पर्दछ, परोपकारी बन्नु पर्दछ, अरूलाई सहयोग गर्नुपर्दछ, सहयोगी भावना राख्नु पर्दछ। र त्यसै गरी ज्ञानी बन्नुपर्दछ, ज्ञानको उदय हाम्रो हृदयमा हुनुपर्दछ, विवेकको उदय हाम्रो हृदयमा हुनुपर्दछ। र खराब कार्यमा कहिल्यै पनि लाग्नु हुँदैन। यदि खराब कार्यमा लाग्यो भने त्यो जीवन ज्यादै घातक बन्दछ भन्ने कुरा महाभारतको युद्धको माध्यमद्वारा, कंस आदिका चरित्रहरूको माध्यमद्वारा, शिशुपाल आदिका चरित्रहरूको माध्यमद्वारा यो कुरा परमात्माले देखाइबक्सेको छ। र जो सत्मार्गमा सदैव लागिरहेका हुन्छन् त्यस्ता मान्छेको सदैव कल्याण हुन्छ भन्ने कुरा परमात्माले यसरी देखाइबक्सेको छ। तसर्थ भगवान श्रीकृष्णका चरित्रहरू ज्यादै मननीय छन्, ज्यादै स्मरणीय छन्। र सदैव भगवानका यी चरित्रहरूलाई हृदयमा धारण गरेर जीवनलाई सत्मार्गमा लगाउनु पर्दछ भन्ने कुरा भगवानका यी गुणानुवादबाट हामीले प्राप्त गर्न सक्छौँ। र यो अत्यन्त पावन दिन, जन्माष्टमीको दिन, यो दिनको व्रतको महत्त्व पनि ज्यादै बताइएको छ, ज्यादै श्रेष्ठ महात्म्य बताइएको छ। र यो दिन भगवानको उपासना गर्नु, व्रत धारण गर्नु, भगवानको पूजा गर्नु, भगवानका पूजाका साथसाथमा देवीको पूजा गर्नु, चन्द्रमाको पूजा गर्नु आदि धेरै धेरै विधानहरू, पूजाका विधानहरू बताइएका छन्। र त्यस्ता प्रकारले जसले उपवास गर्नुहुन्छ भगवानका आविर्भाव दिवसका दिनमा भने उहाँहरूले प्राप्त गर्न नसक्ने कुरा केही पनि छैन। अर्थात् भगवान श्रीकृष्णको दिव्य कृपा उहाँहरूमाथि सदैव भइरहन्छ भनेर यसरी महात्म्यहरूमा वर्णन गरिएको छ। भगवानका पूजाका पद्धतिका महात्म्यहरूमा यी कुराहरू वर्णन गरिएका छन्। तसर्थ हामीले र यसरी जस्तो प्रकारले सकिन्छ त्यस्तो प्रकारले भगवानका पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने र भगवानका व्रतहरू धारण गर्ने, भगवानका गुणानुवादहरूको गान गर्ने, भगवानका चरित्रलाई बारम्बार स्मरण गरिरहने र हृदयलाई अत्यन्त पवित्र बनाउने, भगवानप्रति आफ्ना दोषहरू जति छन् तिनका क्षमा याचना आदि पनि गर्ने र सदैव स्वच्छ निर्मल बन्ने चेष्टा गरिरहने, सत्मार्गमा लागिरहने चेष्टा गर्नुपर्दछ। र यिनै कुराको जानकारी गराउँदै म यहाँहरू समक्ष यो पावन प्रसङ्गबाट बिदा हुन लागिरहेको छु। फेरि कुनै त्यस्ता प्रसङ्गमा म अवश्य पनि उपस्थित हुनेछु यो कुराको जानकारी गराउँदै। र जन्माष्टमी 2077 को पावन उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक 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 शुभकामना टक्र्याउँदै म बिदा हुन चाहन्छु। सबैमा जय श्रीकृष्ण, जय श्रीकृष्ण, जय श्रीकृष्ण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। श्रीकृष्णार्पणमस्तु।